मात्र नेपालीमा लेख्नुहोस् र त्यसको अर्थ अटोमेटिक रूपमा अङ्ग्रेजीमै सेन्ड गर्नुहोस्. यस फ्रेन्ड्स, यदि तपाईँको पनि फेसबुकमा भएको साथीहरूले तपाईँलाई अङ्ग्रेजीमा मेसेज सेन्ड गर्ने गर्दछ र तपाईँले उक्त मेसेजको अर्थ नबुझेर तपाईँले रिप्लाई गर्न सक्नुभएको छैन भने कृपया यो भिडियोलाई अन्तिम समय हेर्नुहोला, किनभने आज म तपाईँलाई एउटा यस्तो ट्रिक बताउँछु जसको कारणले तपाईँले उक्त अङ्ग्रेजीमा आएको मेसेजको अर्थ पनि बुझ्नुहुनेछ र तपाईँले उक्त साथीलाई नेपालीमा लेखेर अङ्ग्रेजीमै मेसेज पनि सेन्ड गर्न सक्नुहुन्छ. ओके फ्रेन्ड्स, सुरुवात गर्नुभन्दा पहिला म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु. अहिलेसम्म पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र साथै छेउमा हुने घन्टीलाई पनि दबाइदिनुहोस्, किनभने तपाईँहरूको सब्सक्राइब यो च्यानलको लागि अति अमूल्य रहनेछ. सबैभन्दा पहिला तपाईँहरूले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र त्यसको सर्च बारमा गएर टाइप गर्नुहोस् Gboard. ओके फ्रेन्ड्स, यसरी तपाईँहरूले Gboard टाइप गरिसकेपछि त्यसलाई सर्च गर्नुहोस् र अब तपाईँहरूले यो इन्टरफेस भएको एप्लिकेसन्स पाउनुहुनेछ र यो एप्लिकेसन्सलाई इन्स्टल गर्नुहोस्. इन्स्टल गरिसकेपछि अब फ्रेन्ड्स फेरि तपाईँहरू आफ्नो मोबाइलमा भएको सेटिङलाई ओपन गर्नुहोस् र अब तपाईँहरू त्यहाँ गएर एडिसनल सेटिङ भन्ने अप्सनलाई चुज गर्नुहोला. ओके फ्रेन्ड्स, यसरी एडिसनल सेटिङमा क्लिक गरिसकेपछि अब तपाईँहरूले ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने अप्सन खोज्नुहोस् अथवा यसमा क्लिक गर्नुहोस्. अब तपाईँहरूले यहाँ करेन्ट किबोर्ड भन्ने अप्सनलाई चुज गर्नुपर्ने हुन्छ फ्रेन्ड्स, त्यसैले यहाँ क्लिक गर्नुहोस् र अब तपाईँहरूले यहाँ Gboard भन्ने अप्सन देख्न सक्नुहुन्छ. यो Gboardलाई क्लिक गर्नुहोस्. यसरी क्लिक गरिसकेपछि अब तपाईँहरू फेरि आफ्नो मोबाइलमा Gboardको किबोर्ड एक्टिभेट भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ तपाईँहरू आफ्नो मोबाइलमा भएको नोट प्याडलाई ओपन गर्नुहोस् र यसरी नोट प्याड ओपन भइसकेपछि अब तपाईँहरू यहाँ तल देख्न सक्नुहुन्छ यो Gboardको किबोर्ड एक्टिभेट भएको छ. ओके फ्रेन्ड्स, अब फेरि यसमा हामीले एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ जसको लागि तपाईँहरूले यो सेटिङमा क्लिक गर्नुहोस्. ओके, यो सेटिङमा क्लिक गरिसकेपछि अब तपाईँहरू यो अप्सनमा आइपुग्नुहुन्छ. यहाँ सबैभन्दा फर्स्टमा तपाईँहरूले देखिराख्नु भएको छ ल्याङ्ग्वेज. ओके फ्रेन्ड्स, यो ल्याङ्ग्वेज भन्ने अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईँहरूले यहाँ सबैभन्दा तल हेर्नुहोस् एड किबोर्ड भन्ने अप्सन देखिरहेको छ, यसमा तपाईँहरूले क्लिक गर्नुहोस्. क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँ विभिन्न अप्सन पाउनुहुन्छ, त्यसलाई चुज गर्नु लागि सबभन्दा माथिको सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ नेपाली नेपाल. ओके फ्रेन्ड्स, अब तपाईँहरूले यहाँ नेपाली नेपाल भनेर टाइप गर्नुहोस् र टाइप गरिसकेपछि अब तपाईँ यहाँ तल देख्न सक्नुहुन्छ नेपाली नेपाल भन्ने अप्सन, यो अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोस्. यसरी क्लिक गरिसकेपछि साथीहरू अब तपाईँहरूले यहाँ विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ. यो मध्येमा सबभन्दा फर्स्टमा टिक भएको छ, यसलाई चाहिँ तपाईँहरूले अनटिक गरिदिनुहोस् र त्यसपछि अब तपाईँले यहाँ दोस्रो नम्बर देखिरहनु भएको छ एबिसी नेपाली. ओके फ्रेन्ड्स, यसमा क्लिक गर्नुहोस् र अब तल तपाईँहरूले यो इनेबल भएको फिचर्स देख्न सक्नुहुन्छ, यो इनेबललाई अफ गरिदिनुहोस् र त्यसपछि तल यहाँ डोन्ट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस् र अब हाम्रो मोबाइलमा Gboardको किबोर्ड एक्टिभेट भयो कि भएन भनेर चेक गर्नको लागि चाहिँ तपाईँहरू आफ्नो मोबाइलमा भएको मेसेन्जरलाई ओपन गर्नुहोस् र त्यसमध्येमा कुनै पनि साथीको च्याटिङ सेक्सनमा गएर ओपन गर्नुहोस्. यसरी ओपन गरिसकेपछि अब तपाईँहरूले यहाँ कुनै पनि नेपाली वर्डहरू टाइपिङ गर्न सक्नुहुनेछ. ओके फ्रेन्ड्स, अब योभन्दा नि महत्त्वपूर्ण के छ भने यदि तपाईँलाई फेसबुकको साथीले अङ्ग्रेजीमा मेसेज पठाउने गर्दछ र तपाईँले उक्त अङ्ग्रेजीमा पठाएको मेसेजलाई बुझ्नुहुन्न भने अब त्यो अङ्ग्रेजीमा आएको मेसेजको होइन नेपाली अर्थ पनि तपाईँले सजिलैसँग जान्नुहुनेछ र त्यसपछि तपाईँले नेपालीमा लेखेर उक्त अङ्ग्रेजीको अर्थ पनि अटोमेटिक रूपमा सेन्ड गर्न सक्नुहुनेछ. यो फिचर इनेबल गर्नको लागि चाहिँ फ्रेन्ड्स तपाईँले यहाँ देखिराख्नु भएको यो तिनवटा डट अप्सन छ, यो तिनवटा डटमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि अब तपाईँहरूले यहाँ विभिन्न प्रकार अप्सनहरू देख्न सक्नुहुन्छ. यी मध्येमा अब तपाईँले यहाँ ट्रान्सलेट भन्ने अप्सन छ, यो ट्रान्सलेट भन्ने अप्सनलाई चाहिँ तपाईँको औँलीको सहायताले यसलाई समातेर चाहिँ साथीहरू यता माथिर यो माथिर भएको अप्सन कुनै पनि अप्सनमा ल्याएर छोडिदिनुहोला. यसरी अब यो अप्सन यहाँ माथिर तपाईँहरूले देख्न सक्नुहुनेछ. अब तपाईँहरूले एकचोटि फेरि यसमै क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँहरूले यहाँ यो सर्च बारको अप्सन देखिराख्नु भएको छ. ओके फ्रेन्ड्स, यहाँ अहिले छ इङ्ग्लिस टु नेपाली. अब यो सर्च बारमा तपाईँले कुनै पनि कुराहरू टाइप गर्न सक्नुहुन्छ, जस्तै अब जस्तै तपाईँले यो वर्ड बुझ्नुभएको छैन भने त्यसलाई कपी गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ यो बारमा तपाईँले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ. ओके फ्रेन्ड्स, अब तपाईँले यहाँ पेस्ट गर्नुहोस् र अब तपाईँले अटोमेटिक रूपमा अब तपाईँले देख्न सक्नुहुन्छ यो
word को meaning अब when will you go market for shopping भनेको छ यसको अर्थ रहेछ फ्रेन्ड्स तपाई कहिले किनमेल गर्न बजार जानुहुन्छ ओके फ्रेन्ड्स यस्तरी अब यो सजिलो तरिका तपाईहरुले कुनै पनि साथीहरुले पठाएको मेसेजको नेपाली अर्थ हेर्न सक्नुहुनेछ यसरी फ्रेन्ड्स अब तपाईले कुनै पनि इंग्लिशको वर्डको अर्थलाई नेपालीमा कन्भर्ट गरेर हेर्न सक्नुहुनेछ ओके फ्रेन्ड्स अब तपाईले यहाँ यो बिचको अप्सन देखिराख्नु भएको छ यो अप्सनमा एकचोटी तपाईहरुले क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नेपाली टु इंग्लिश अथवा नेपाली टु अंग्रेजी हेर्न सक्नुहुन्छ फ्रेन्ड्स यहाँ नेपाली अप्सन रहेको छ भने यहाँ अंग्रेजी अप्सन रहेको छ ओके फ्रेन्ड्स अब तपाईहरुले यो बक्समा चाहिँ तपाईले कुनै पनि नेपाली वर्ड टाइप गरेर त्यसको अर्थ अटोमेटिक रूपमा अंग्रेजीमा पाउनु हुनेछ जस्तै म यहाँ टाइप गर्दै छु म भोलि जाने छु अब तपाईले देख्न सक्नुहुन्छ फ्रेन्ड्स यहाँ माथि र आई विल गो टुमारो यसको अर्थ अटोमेटिक रूपमा आइसकेको छ र अब तपाईले यो सेन्ड बटनमा क्लिक गरेर यो मेसेजलाई सेन्ड गर्दिन सक्नुहुनेछ अंग्रेजीमै नेपालीबाट लेखेर अंग्रेजीमै सेन्ड यसरी हुनेछ ओके फ्रेन्ड्स यसरी अब तपाईहरुले यो ट्रिकलाई अपनाएर नजानेको अंग्रेजी वर्डको नेपाली मिनिङ थाहा पाउनु हुनेछ र नेपालीमै लेखेर अंग्रेजीमै मेसेज सेन्ड गर्न सक्नुहुन्छ हस फ्रेन्ड्स जाजा त अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्नुहोस् लाइक गर्नुहोस् शेयर गर्नुहोस् र कमेन्ट गर्न नबिर्सनु होला धन्यवाद